ॐ श्री परमात्मने नमः। वंदे बंदारुमंदार वृंदावन विनोदितं वृंदावन कलानाथं पुरुषोत्तममद्भुतम्। हे भगवान, तपाईं श्रद्धाम वृन्दावनमा तुलसीका वनमा अनि सुगन्धित वायुले प्रभाव भएको आह्लादितमय श्रद्धाम वृन्दावनलाई बनाएर सानन्दपूर्वक रहेर जसरी चन्द्रमा बिना रात्रिको कुनै अर्थ हुँदैन त्यसै गरी कृष्ण बिना वृन्दावनको श्रेय रहँदैन थियो। त्यसै वृन्दावनको श्रेयलाई चम्काइदिनु हुने पुराण पुरुषोत्तम लीलाधारी सम्पूर्ण जगतलाई सृष्टि गरेर सानन्द आनन्द प्रदान गरिदिनु हुने पुरुषोत्तम भगवानका श्री चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा यो धार्मिक अनुष्ठान अन्तर्ज्ञान तथा आध्यात्मिक चिन्तन कार्यक्रममा। आदरणीय सज्जन, हाम्रो लक्ष्य आनन्दको हो। तपाईँ हाम्रो जीवन आनन्द प्राप्तिका निम्ति हामीले जीवन पाएका छौँ। यो आनन्द प्राप्तिका निम्ति नै हामीले सर्वस्व कर्महरू गरिरहेका छौँ। तपाईँ हाम्रो लक्ष्य आनन्दको हो, तर जीवनमा आनन्द प्राप्त गर्न सक्दैनौँ। शास्त्रले हामीलाई यिनै आनन्दका विषयमा पूर्वज ऋषि महर्षि ब्रह्मर्षि आदि सत्कर्मवादी व्यक्तित्वहरूले गरिनुभएका कर्महरू ऋषि महर्षिहरूले हजारौं वर्ष अध्ययन गरी आफूले निकालेको अनुभवको दस्तावेज हाम्रा लागि पुराणको रूपमा राखिदिनु भयो, धर्मशास्त्रका रूपमा राखिदिनु भयो। हामीले तिनीहरूलाई अवलम्बन गर्नाले आफूले आफूलाई छोटो समयमा सुखमय मार्गतिर लगेर आनन्दमय जीवन बिताउँदै अरूलाई पनि शान्ति दिएर बाँच्न सक्ने सौभाग्य प्राप्त हुन्छ। अहिले विश्व मानव कोलाहलमा मचिएको छ। तपाईँ हामी एक मानवले अर्का मानवलाई माया प्रेमको दृष्टिले होइन स्वार्थगत दृष्टिकोणबाट हेर्न थालेका छौँ अनि आफ्नो स्वार्थको परिपूर्ति हुन्छ भने कर्म गर्ने नत्र नगर्ने, वा कुनै ठाउँमा पैसा हुन्छ भने गर्ने वा नगर्ने, यो प्रकारको चिन्तन तपाईँ हाम्रो अगाडि आइरहेको छ। र सज्जन, वास्तवमा तपाईँ हामीले पैसा लिएर आएका पनि होइनौँ अनि पैसा लिएर हामी जाने पनि होइनौँ। त्यसैले मानवभित्रको मानवत्व, मानवभित्रको मानवता भित्रभित्रै सकिएको हो कि भन्ने महसुस हुन थालेको छ। हाम्रा पूर्वीय दर्शन शास्त्रहरूले कोही तिम्रा घरमा खानुभन्दा अगाडि भोको व्यक्ति आयो भने खुवाएर खाऊ है भन्ने हाम्रो सिद्धान्त हो पूर्वीय दर्शनको। तर अहिले तपाईँ हामी कसैले नखाइकन आफ्ना घरमा आयो भने सायद ती पाहुनाहरू धेर हुन थालेका छन्। कोही दुखी व्यक्ति आयो भने हामी दिन छोडेका छौँ, सङ्घ संस्थाले पाल्छन् यिनीहरूलाई भनेर। वास्तवमा तपाईँ हामीलाई कति सजिलो जीवनको मर्यादा सिकाएको रहेछ हाम्रा पूर्वजहरूले। कोही पनि व्यक्ति, भोको व्यक्ति नखाइकन खानुभन्दा अगाडि आयो भने खुवाएर खाने। पर संसारमा भोको कोही रहँदै रहेन नि, साधु सन्यासी हैन, योगीजनहरू। तर अहिले अब तपाईँ हामी खुवाउन पनि लगभग धेरै असहजता पैदा हुँदै गएका छन्। त्यसैजन यिनै कुराहरूलाई समन्वय गरेर
जीवनमा सुख शान्ति र आनन्दको अनुभूति गरेर अनि हामीले मानवत्व आफूभित्रको मानवदान मानवत्वलाई मानवत्व धर्मलाई जोगाएर कर्म गर्नका निम्ति अगाडि बढिरहेका छौँ। त आउनुहोस् आजको सर्वप्रथम हामी पञ्चाङ्ग श्रवण गरौँ। जसले पञ्चाङ्गको श्रवण गर्दछ भने उसलाई गङ्गा स्नान गरेको फल प्राप्ति हुन्छ। आजको पञ्चाङ्ग यस प्रकार रहन गएको छ। आज 2077 साल आश्विन महिनाको आज 3 गते शनिबार र अधिक आश्विन शुक्ल पक्ष अथवा मलमास शुक्ल पक्ष द्वितीया तिथि 16 घडी 22 पला रहन गएको छ अथवा 12:24 सम्म द्वितीया तिथि उपरान्त तृतीया तिथिको आगमन हुँदैछ र आज हस्ता नक्षत्र 5 घडी 5 पला अथवा बिहानको 7:53 सम्म हस्ता नक्षत्र उपरान्त चित्रा नक्षत्रको प्रारम्भ हुँदैछ र आनन्दादि योगमा आज मृत्यु योग परेको छ भने बेलुकाको 5:04 सम्म चन्द्रमा कन्या राशिमा रहनुहुनेछ भने उपरान्त तुला राशिमा जानुहुनेछ। 30 घडी 27 पलाका दिनमान रहन गएका छन् भने 5:51 उदाउनु भएका सूर्य 6:02 अस्ताचलमा जानुहुनेछ। सन् 2020 सेप्टेम्बर महिनाको 19 तारिक रहन गएको छ र आज संविधान दिवस परेको छ। र आदरणीय सज्जन, आजको दिन संविधान दिवस पनि हो र विशेष गरेर पुरुषोत्तम महिना शुभारम्भ भएको छ। हामीले जसलाई मलमास, अधिक मास, पुरुषोत्तम मास यसका 3वटा अर्थहरू रहन गएका छन्। र तपाईँ हामी धेरैले होइन मलमास आएर हामी यो दसैँ कता अल्मलियो, 16 श्राद्धपछि त जमरे औँसी पो आउनुपर्ने, किन पो जमरे औँसी आएन, अनि एकैचोटि कार्तिकमा कसरी चाहिँ जमरे औँसी पुग्यो आदि आदि हाम्रा जिज्ञासाहरू रहन सक्छन्। पुरुषोत्तम महिना प्रत्येक 2.5 वर्षदेखि 3 वर्षभित्र नियमित रूपमा आउने प्रक्रिया यो। अहिले यसपालि असोजमा परेको मात्रै होइन, प्रत्येक 3-3 वर्षमा आउने कुरा हो। यसमा कुनै नवीनता नौलो कुरा होइन। हामीले महसुस कतिले गऱ्यौँ होला, कतिले गरेनौँ होला, कतिले अनुभव गऱ्यौँ होला, कतिले गरेनौँ होला, त्यो मात्रै हो। यसर्थ निष्काम कर्म गर्ने समय हो। जसरी हामीले अफिसियल जागिर खान्छौँ, वर्षभरि काम गर्दा 1 महिना छुट्टी पाइन्छ हैन। 1 महिना छुट्टी पायो भने काम नगरी बस्दा पनि भयो नि त, किन काम गरिरहने हैन। यो तपाईँ हाम्रो पनि 3 वर्षमा 1 महिना चाहिँ काम नगरी बस्ने के काम नगर्ने, सकाम कर्म नगर्ने, निष्काम कर्म गरेर बस्ने है। तपाईँ हामीले मेरा ग्रह शान्ति गर्नु छ, कोनी केही गर्नु छ, उता छ त्यता छ, घर थाल्नु छ, घर पस्नु छ, केही नभन्ने रे क्या। यो 3 वर्षमा 1 महिना चाहिँ पुरा हाम्रो चाहिँ रेस्टको समय रहेछ, आनन्दको समय, सत्सङ्ग गर्ने, भजन गर्ने, कीर्तन गर्ने है। यी त पाइहालिन्छ, जप ध्यान योग साधना गर्न पाइहालिन्छ। तपाईँ हामीले यहाँ पाइँदैन भन्ने कुरै छैन। पुरुषोत्तम महिनाको व्रत गर्न सकिन्छ। 1 महिनासम्म चाहिँ दियो बालेर हैन, घरमा चाहिँ अखण्ड रूपमा 1 महिना चाहिँ म दियो निभाउँदिनँ भनेर हामीले दीप प्रज्वलन कार्य थाल्यौँ भने हाम्रो जीवन पनि ज्योतिर्मय बन्दछ र अन्तमा पुरुषोत्तम भगवानको पूजा गरेर हामीले व्रतलाई समाप्ति गऱ्यौँ भने अत्यन्तै उत्तम हो। र तपाईँ हामीले यो समयमा ब्रह्मचर्यादि व्रत नियमहरूलाई परिपालन गर्न सके अत्यन्तै उत्तम हो। यसर्थ पुरुषोत्तम महिना यो तपाईँ हामीलाई चाहिँ अब यसपालि चाहिँ कोरोना पनि आएको छ, अब 16 श्राद्धपछि दसैँको जमरे औँसी पनि आएन, अनि दसैँ पनि तत्काल आएन, होइन असोजमा मलमास यस्तो त थाहा पनि थिएन, होइन यो मासिने पो दिन आयो कि भनेर तपाईँ हामीलाई चिन्ता पर्न सक्छ। यसमा चिन्ता गरिहाल्नुपर्ने अवस्था केही छैन।
यो समयले जे कुरा लिएर आउँछ त्यो तपाईँ हामीले पचाउनै पर्छ। किनभने हामी केही गर्न सक्दैनौँ। हामीले आएको कुरालाई सहज रूपमा स्वीकार्यौँ भने जीवन सुखमय छ। यदि आएका कुरालाई टेन्सन मान्न थाल्यो भने फेरि हैन, अब तपाईँ हाम्रो विक्षिप्त मनस्थिति भयो भने कुन बेला के हुन्छ टुङ्गा छैन। यसर्थ यो पुरुषोत्तम मास तपाईँ हामी सबैले घर घरमा दीप जलाउँ। कसैका घर सन्ध्याकालमा अँध्यारो नरहुन्, दीप जलोस्। प्रातःकालमा दीप जलोस् हाम्रा घरमा पुरुषोत्तम भगवानका नाममा, र हाम्रा घरमा प्रातःकाल र सन्ध्याकालमा अँध्यारो नरहोस्। हामीले सकिन्छ भने तिल तेल, सकिँदैन भने आफ्ना घरमा जुन तेल उपलब्ध छ त्यो पनि सकिएन भने हामीले घिउ छ उपलब्ध छ भने घिउमा बत्ती जलाउन सक्छौँ। सके मास 1 महिनाका लागि, नसके एक पक्ष 15 दिनका लागि, त्यो पनि नसके 7 दिनका लागि, त्यो पनि नसके 1 दिनका लागि, त्यो पनि नसके 1 क्षणका लागि है, हामीले यो दीप प्रज्वलन गरेर अनि सकेसम्म हामीले आफ्ना मनस्थितिलाई, इन्द्रियहरूलाई एकाग्र गरेर परब्रह्म परमात्मा भगवानको चिन्तन गर्न सक्ने ऊर्जा र क्षमता आफूमा वहन गर्न सक्नुपर्दछ। र सज्जन, अब यो दीप जलाएर हामीले पुरुषोत्तम कथा सुन्ने हो। अब सक्छौँ भने भागवत पाठ गर्ने हो, सक्छौँ भने भागवतका सत्सङ्ग गर्ने हो। तर कोरोनाको अवस्था रहिरहेको हुँदा तपाईँ हामीले सामाजिक दूरी कायम गर्दै हैन यी प्रसङ्गहरूलाई पनि अगाडि बढाउन सक्नेछौँ। अन्यथा तपाईँ हामीले घर घरमा बसेर टेलिभिजन वा रेडियोको माध्यमबाट, श्रवण वा दृश्य माध्यमबाट, हामीले विद्युतीय सर्किटको माध्यमबाट प्राप्त भएको सुविधालाई ग्रहण गर्दै पुरुषोत्तम कथा हामीले यो पुरुषोत्तम महिनाभरि श्रवण गर्ने सत्सङ्कल्प गरौँ। आजबाट हामी पुरुषोत्तम कथा प्रसङ्ग, पुरुषोत्तम महिनाको महत्त्व के रहेछ कथा माध्यमबाटै बुझौँ। पुरुषोत्तम किन भएछ, मलमास किन भनिएको रहेछ, अधिक मास किन भनिएछ, यी सम्पूर्ण प्रसङ्गहरू यहाँका जस्ताको तस्तै हामी श्रवण गर्नेछौँ। र यो पुरुषोत्तम मासको जो कथा प्रसङ्ग हो, यो प्रसङ्ग पुराणबाट निकालिएको। 1 महिना जसरी हामीले माघ महिनामा स्वस्थानी 1 महिनाको कथा व्रत गरेर सुन्छौँ हैन, कार्तिक महिनामा 1 महिना व्रत गरेर सुन्छौँ, त्यस्तै यो पनि पुरुषोत्तम महिनाको दिव्य कथा चर्चा यसमा विद्यमान रहन गएको छ। सम्पूर्ण जगतका मानवहरूको कल्याणार्थ वेदव्यासले ग्रन्थ रचना गर्ने इच्छा गर्नुभयो अनि उहाँले ग्रन्थ रचना गर्दा सबैभन्दा पहिले पुरुषोत्तम कृष्ण भगवानका चरणमा कोटि कोटि वन्दना गर्नुहुन्छ। अनि नारायण भगवान, नरोत्तम भनेका अर्जुन, व्यास र सरस्वतीका श्री चरणमा वन्दना गरेर अनि उहाँले ग्रन्थको शुभारम्भ गर्नुहुन्छ। पुरुषोत्तमको कथा अत्यन्तै उत्तम दिव्य कथा छ र पुरुषोत्तम कथा प्रसङ्गमा जम्मा 31 अध्याय रहन गएका छन्। हामीले यी कथा प्रसङ्गहरू श्रवण गर्दै जानेछौँ र हामीले प्रत्येक दिन प्रत्येक अध्याय आजबाट शुभारम्भ गरेर एक अध्यायको दरले कथा श्रवण गर्दै जान्छौँ। र हामीले बिहान प्रातःकालमा उठेर केवल नाम सङ्कीर्तन मात्र गऱ्यौँ अथवा भगवानको मात्र स्मरण गऱ्यौँ भने हामीलाई कल्याण प्राप्त हुन्छ। यहाँ वेद व्यासले अगाडि लेख्नुहुन्छ, सम्पूर्ण जगत कल्याण र मानव कल्याणको निम्ति म यो दिव्य पुरुषोत्तमको कथा बताउँदछु भनेर शुभारम्भ गर्नुभयो। एकचोटिको कुरा हो, नैमिषारण्य नाम गरेको तीर्थ, जहाँ ब्रह्माजीको नेमी नामको अस्त्र झरेर जङ्गलमा गएर झरेको हुनाले नेमी अरण्यबाट नैमिषारण्य बन्यो।
नैमिषारण्य नाम गरेको अत्यन्तै उत्तम तीर्थमा हजारौँ 88,000 शौनकादि 88,000 ऋषिहरू आएर त्यहाँ बस्नुभयो। अब त्यहाँ को आउनुभयो यज्ञ गर्नको लागि, मानव कल्याणको लागि यज्ञ गर्न। असित, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, काश्यप, जावली, भृगु, अंगिरा, वामदेव, सुतीक्ष्ण, सरभंग, पर्वत, आपस्तंभ, मांडव्य, कात्यायन, रथितर, ऋभु, कपिल, रैव्य, गौतम, मुद्गल, कौशिक, गालव, क्रतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, बौदायन, वसु, कौंडिन्य, पृथुहारे, धूम्र, शंकु, असंकृति, शनि, विभाण्डक, पंक, गर्ग, कणाद, जमदग्नि, भरद्वाज, धूमप, मौन, भार्गव, कर्कश, शौनक, शतानंद यी हजारौं तपस्वी ऋषिहरू चाहिँ त्यहाँ आएर सम्पूर्ण पृथ्वी तलमा लैरहेका मानवहरूको कल्याणार्थ यज्ञ गर्ने परम हेतुले उहाँहरू सानन्दपूर्वक आएर त्यो यज्ञस्थलमा रहन बस्न लाग्नुभयो। अब त्यहाँ सबै ऋषिहरू ध्यान गर्नुभएको छ, जप गर्नुभएको छ। कसैलाई कसैप्रति लडाईँ छैन, झगडा छैन, दुश्मन भाव छैन, कसैले कसैको चिजप्रति लोभ गर्दैन। यस्ता हजारौं ऋषिहरू सानन्दपूर्वक बस्नुभएको थियो अनि उहाँहरूले महान यज्ञको परिचालन गर्दै रहनु भएको थियो। यो कुरा सुन्नुभएछ वेदव्यासजी महाराजले। अनि वेदव्यासजी त्यो बेलामा अत्यन्तै उत्तम राजा परीक्षितले यो बेलामा अभिमन्यु पुत्र उत्तरापुत्र परीक्षितलाई 7 दिनका दिन तक्षकले डसेर मार्ने श्राप परेको रहेछ। अनि वेदव्यासले विचार गर्नुभयो मृत्यु हुने बेलामा सबैको दर्शन गर्नुपर्छ। आज राजा परीक्षितलाई 7 दिनका दिन तक्षकले डसेर मार्ने श्राप समीक पुत्र श्रृंगीले प्रदान गर्नुभएको छ। राजाको मृत्युलाई वर्ण गर्ने समय आएको छ। अवश्यमेव मैले उहाँलाई गएर यो दर्शन अन्तिम दर्शन गर्नुपर्छ भनेर जानुभयो। वेदव्यासजी परीक्षितको दर्शन गर्नुभयो र त्यताबाट गंगा किनारबाट आउँदै गर्दा उहाँले के सुन्नुभयो भने शौनकादि 88,000 ऋषिहरूले अत्यन्तै उत्तम यज्ञ नैमिषारण्य तीर्थमा शुभारम्भ गर्नुभएको छ। 88,000 ऋषिहरू त्यहाँ बस्नु भएको छ भन्ने कुरा सुनिसकेपछि यो बेलामा यो कुरा जब थाहा पाउनुभयो, थाहा पाइसकेपछि हैन हजारौं ऋषिहरूको दर्शन पनि हुन्छ, नैमिषारण्य तीर्थको दर्शन पनि हुन्छ, ऋषिहरूको दर्शन पनि हुन्छ, म जानु पर्यो भनेर अब त्यो बेलामा अत्यन्तै ती श्रौत स्मार्त वेद मार्ग तथा स्मृतिले बताएको मार्गलाई परिपालन गर्दै आफ्ना भाइ पुत्र बन्धु छोरा छोरी इष्टमित्र कुल कुटुम्ब बान्धव सबैलाई परित्याग गरेर केवल लोकानुग्रहकर्ता र सम्पूर्ण मानव हितको निम्ति सत्कर्मका निम्ति बस्नुभएका ती हजारौं ऋषिहरूको एकैचोटि दर्शन गर्दा त जीवन पनि सफलीभूत होला, म पनि जानु पर्यो दर्शन गर्न भन्ने वेदव्यासका हृदयमा यस्तो चिन्तन आयो। अनि वेदव्यासजी महाराजले त्यो बेलामा हृदयंगम गर्नुभयो, विचार गर्नुभयो अवश्यमेव मैले कर्म गर्नका निम्ति दर्शन गर्नका निम्ति जानुपर्छ, जीवन सफलीभूत बनाउनुपर्छ भन्ने इच्छा गर्नुभयो र अनि त्यता हरिद्वारपट्टिबाट गंगा किनारबाट शुक्रतालको क्षेत्रबाट सिधै उहाँ नैमिषारण्य तीर्थमा आगमन गर्नुभयो। बिहानको समय हजारौं ऋषिहरू जप ध्यान योग साधना आफ्नो सम्पन्न गरेर उदाउँदै गर्नुभएका सूर्यलाई अर्घ गर्नु पर्यो भनेर अर्घ गर्न बाहिर निस्किनुभयो। बाहिर निस्केर सूर्यको दर्शन गर्न बाहिर आउँदाखेरि त
अत्यन्तै देदीप्यमान स्वरूप धारण गर्नुभएका, ज्योतिर्मय स्वरूप धारण गर्नुभएका, अत्यन्तै उत्तम उताबाट सुतजीको आगमन हुँदै रहेछ। ओहो, हाम्रो आजको कति राम्रो सौभाग्य। प्रातःकालमा पूजन सकेर हामीले सूर्यको दर्शन गर्न बाहिर आउँदा यहाँ महानतम विद्वान, ज्योतिर्मय स्वरूप धारण गर्नुभएका, अत्यन्तै हँसिलो मुखमण्डल रहनुभएका, ज्योतिर्मय स्वरूपलाई धारण गरेर देदीप्यमान रूप धारण गर्नुभएका दिव्य ऋषिको हामीले दर्शन पायौँ। यो हाम्रा लागि परम सौभाग्यको कुरा हो, त्यो पनि प्रातःकालमा। सुतजी कालो कालो वर्णको हुनुहुन्छ, राता राता लुगा लगाउनु भएको छ, जटा दारी पाल्नु भएको छ, हेर्दा ज्योतिर्मय स्वरूप छ। दुःख परेका व्यक्तिले एकचोटि मात्र पनि दर्शन गर्यो भने मनमा शीतलता प्राप्त हुने त्यस्ता ज्योतिर्मय स्वरूप धारण गर्नुभएका सुतजीलाई दर्शन पाए। त्यहाँ भएका हजारौं ऋषिले सबैले गएर सुतजीलाई स्वागत गरे। हो ऋषिश्वर, यो हाम्रो यज्ञस्थली, यो हाम्रो हवनस्थली र हाम्रो कर्मक्षेत्रलाई तपाईँले कति पवित्र गराइदिनु भयो। साधु सन्तका चरणमा तीर्थको वास हुन्छ। जहाँ साधु सन्तको आगमन हुन्छ त्यहाँ तीर्थ आउँछन्। साधु सन्तको वास भयो भने त्यसलाई तीर्थ भनिन्छ। सायद साधु सन्त नबस्नु भएको भए हरिद्वार हरिद्वार हुँदैन थियो। सायद साधु सन्त नबस्नु भएको भए इलाहाबाद इलाहाबाद बन्दैन थियो, प्रयागराज प्रयागराज बन्दैन थियो। यदि साधु सन्त नरहनु भएको भए वाराणसी वाराणसी बन्दैन थियो, कुरुक्षेत्र कुरुक्षेत्र बन्दैन थियो, चतराधाम चतराधाम बन्दैन थियो, मुख्य क्षेत्र मुक्ति क्षेत्र बन्दैन थियो। हर तीर्थलाई तीर्थीभूत गराउन साधु सन्तको जरुरत हुन्छ। धन्य धन्य महाराज, हजुरका पवित्र चरणहरू आज हाम्रो यज्ञस्थलीमा राखिदिनु, यज्ञस्थलीलाई परम पवित्र गराइदिनु हो। हामी अत्यन्तै अनन्यतम हजुरका श्री चरणमा कोटि कोटि नमस्कार गर्दछौँ भनेर ऋषिहरू त गदगद अत्यन्तै प्रसन्न हुनुभयो। हो पनि सज्जन, अब सज्जनको दर्शन पाउनु तपाईँ हाम्रो लागि परम सौभाग्यको कुरा हो। शौनकादि ऋषिहरूले सुतजीलाई लगेर उच्च आसनमा राखे, पाद्यहरूले पूजन गरे। हामी अत्यन्तै अहोभाग्यशाली रहेछौँ, तपाईँको दर्शन मात्रले हाम्रो मनमा शीतलता उत्पन्न भयो भन्ने प्रसङ्गलाई उहाँहरूले आफ्नो कृतकृत्यताको वर्णन गरेर श्रवण गराउनुभयो। शौनकादि ऋषिलाई सुतजीले सोध्नुहुन्छ, हे ऋषिश्वर, तपाईँहरूले मेरो पूजन गर्नुभयो, पूजन गर्नुको पछाडि केही न केही अर्थ हुन्छ, भन्नुहोस् मेरो पूजन किन गर्नुभयो भन्दाखेरि शौनकादि ऋषिहरूले के भन्नुहुन्छ भने, महाराज सत्ययुगमा मानवहरू सबै सत्य बोल्दथे, कसैले पाप कर्ममा प्रवृत्त हुँदैनथ्यो, सबै मानव ध्यान गर्थे। तर धर्मका चार पाउ मध्ये सत्ययुगको अन्तिममा तर्परूपी पाउ नष्ट भयो। जब त्रेतायुग आयो, त्रेतायुगमा मानवहरूले महान ठुल्ठुला यज्ञहरू गरे, यज्ञहरू हुँदै गए अनि त्रेताको अन्तमा आएर शौच रूपी पाउ समाप्ति भयो। जब द्वापरको अन्त आयो, द्वापरको अन्त आइसकेपछि ठुल्ठुला पूजन आदिका अनुष्ठानहरू भए र द्वापरको अन्तमा मानवहरू अत्यन्तै दुखी भए, मानवहरूलाई अत्यन्तै दुःख पर्यो र त्यो बेलामा महाराजै धर्मको दयारूपी पाउ पनि समाप्ति भयो। तप शौच दया र सत्य धर्मका चार पाउ हुन्। हे महाराज, अहिले कली आउँदैछ, केवल एउटा धर्मको सत्यरूपी पाउ मात्रै बाँकी छ। तर कलियुगमा सत्य बोल्ने मान्छे भेट्न गाह्रो छ। कलीको मानवले खान्छ थोरै, कलीको मानव हुन्छ रोगी, कलीको मानवको मन हुन्छ अशान्ति। कलिकालमा पति पत्नी दाजु भाइ दिदी बहिनी बाबु छोरा सासू बुहारी
व्यापारी साउ सबैमा झगडा छ। ए महाराज, कलिकालमा यी सबै दोषहरू रहन गएका छन्। ती सम्पूर्ण दोषहरूद्वारा कलीमा ग्रसित भएका ती मानवहरूले कसरी शान्ति पाउलान्, कसरी उनीहरूलाई शान्ति होला? हाम्रो खोजी हो। हामी त जसै तसै भगवानको ध्यान गर्छौँ, हाम्रो जीवन त उत्सर्ग हुन्छ, तर आउँदै गरेका कलिकालका मानवहरूको चाहिँ के गति हुन्छ महाराज? सोधे क्या शौनकादि ऋषिहरूले। हेर्नुहोस् कति महान उद्देश्य। हामी कसरी सुख शान्ति पाउने होइन, आउँदै गरेका कलियुगीय मानवहरूलाई सुख शान्ति कसरी हुन्छ, यो कुरा महत्त्वपूर्ण रहेछ नि सज्जन। तपाईँ हामी अहिले के भन्दैछौँ भने आफूले मस्ती गर्ने हो, भोलिको दिन छोराछोरीले जेसुकै गरून् त्यो कुरा हामी जान्दैनौँ। हाम्रा पूर्वजले के गरे यो गरिरहनु छैन, हामीले मस्तीपूर्वक जीवन बिताउने हो भन्यौँ भने हामी कतिको कृतज्ञ नै बन्छौँ होला। सोच्ने कुरा हो है सज्जन। आज शौनकादि ऋषिले महानतम गम्भीर कुरा गर्नु। महाराज, लोकहितको निम्ति हामीलाई यो चिन्ता छ र यी मानवहरूको चाहिँ चिन्ता दूर कसरी होला भन्दा त अब चकित पर्नुभयो वेदव्यासजी। राम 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 शौनकादि ऋषि हो, तपाईँले त हामी सुखी कसरी बनौँला, हाम्रा घर परिवार इष्टमित्र कुलकुटुम्ब बन्धु बान्धवलाई सुख सम्पत्ति र आनन्दमा कसरी राख्न सकेला भनेर यो पो सोध्नुहुन्छ भन्ने सम्झिँदै थिएँ। तर तपाईँले त महानतम प्रश्न गरिदिनु। तपाईँहरूको प्रश्नद्वारा म अत्यन्तै प्रसन्न भएँ, किनकि तपाईँहरूले लोकहितको निम्ति सम्पूर्ण पृथ्वी तलमा भएका मानव कलियुगीय मानवहरूको हितको निम्ति महानतम गरिमामय प्रश्न गर्नुभयो। वास्तवमा तपाईँहरू कति परोपकारी हुनुहुन्छ, कति हितकारी हुनुहुन्छ। आज म त तपाईँलाई यसो दर्शन गरेर जाउँ भनेर आएको थिएँ, तपाईँले त मलाई महान प्रश्न तेर्स्याइदिनु भयो। हेर्नुहोस्, म त अहिले अभिमन्यु पुत्र राजा परीक्षितलाई 7 दिनका दिन तक्षकले डसेर मार्ने श्राप परेको रहेछ। अनि राजा परीक्षितको पनि दर्शन गरौँ। राजा परीक्षितलाई सुखदेवले भागवतको कथा सुनाउँदै हुनुहुँदो रहेछ। अनि सुखदेव जस्ता दिव्य प्रतिमूर्तिको दर्शन पाइयो भने पानी पिएपछि जसरी इन्द्रियहरू तृप्ति हुन्छन् त्यसै गरी हामीले पनि सुखदेवको दर्शन गर्न पाउनु अत्यन्तै उत्तम हो भनेर म त्यहाँ दर्शन गरेर आउँदै थिएँ। ल तपाईँहरूलाई कलिकालका सम्पूर्ण दोषहरूलाई दूर गर्ने म दिव्य कथा प्रसङ्गहरू श्रवण गराउने छु भनेर वेदव्यासले शौनकादि ऋषिहरूलाई प्रार्थना गर्दै यो पुरुषोत्तम मासको मलमासको अधिक मासको प्रथम अध्यायको कथा समाप्ति हुन्छ। र यहाँहरूले पनि यो कथा प्रसङ्ग श्रवण गर्नुभयो। सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै कथा प्रसङ्गबाट बाणीलाई विश्राम। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।